नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ नेपाल र भारत बीच हुने अनलाइन कारोबार सम्बन्धी समाचारबाट। अब नेपालमा पेटिएम र गुगल पे जस्ता भारतीय डिजिटल वालेटबाटै भुक्तानी गर्न सकिने भएको छ। नेपाल स्थित गेटवे पेमेन्ट सर्भिस प्रणालीले युनिफाइड पेमेन्ट इन्टरफेस नेपाल मार्फत यो सेवा दिन लागेको हो। त्यसका लागि गेटवे पेमेन्ट सर्भिस प्रणालीले भारत स्थित एनपीसीआई इन्टरनेशनल तथा मनम इन्फोटेकसँग सम्झौता गरेको छ। यो सम्झौतासँगै अब दुई देशका विभिन्न बैंक तथा वित्तीय संस्था र भुक्तानी सेवा बीच विद्युतीय भुक्तानी गर्ने बाटो खुलेको हो। यससँगै भारतमा प्रचलनमा रहेका पेटिएम, गुगल पे, फोन पे, भारत पे लगायतका डिजिटल वालेटबाट नेपाल स्थित कुनै पनि बैंक खाता तथा डिजिटल वालेटको खातामा तुरुन्तै रकमान्तर गर्न सकिने व्यवस्था गर्न लागि छ। आगामी 3 महिनाभित्र प्रारम्भिक चरणमा यस्तो सेवा सञ्चालन गरिने गेटवे पेमेन्ट सर्भिस प्रणालीका महाप्रबन्धक प्रवीण रेग्मीले टेकपानालाई जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकले आफ्नै भर्चुअल मुद्रा यानि कि डिजिटल करेन्सी ल्याउने तयारी गरेको छ। हाल प्रयोगमा रहेको भौतिक मुद्रालाई विस्थापित गर्दै त्यसलाई भर्चुअल रूपमा प्रस्तुत गर्ने गरी राष्ट्र बैंक अघि बढेको हो। त्यसका लागि कन्सेप्ट पेपर तयार भइसकेको जनाइएको छ। पछिल्लो पटक विश्वमा क्रिप्टो करेन्सी, डिजिटल करेन्सीको निकै चर्चा चलिरहेको छ। यस्तोमा क्रिप्टो करेन्सीलाई अवैध कारोबार भन्दै आएको राष्ट्र बैंकले आफ्नै डिजिटल करेन्सी ल्याउने तयारी गरेको हो। त्यसका लागि सार्क राष्ट्र अन्तर्गतका केन्द्रीय बैंकहरूको प्रतिनिधि सहितको समूहले कन्सेप्ट पेपर तयार पारेको राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरेलले जानकारी दिएका छन्। हुन त अहिले पनि डिजिटल माध्यम मार्फत नै कारोबार हुने गरेको छ, तर त्यसरी हुने कारोबार पनि प्रिन्टेड मुद्रामा आधारित नै रहेको बताउँदै उनले भविष्यमा फिजिकल करेन्सी नछाप्ने गरी प्रक्रिया अघि बढ्ने बताएका छन्। त्यसका लागि राष्ट्र बैंकले छुट्टै मनी सर्भर मार्फत मुद्रा जारी गर्नेछ, जुन बैंक वित्तीय संस्था हुँदै क्लाइन्टमा पुगेर डिजिटल कारोबार हुने उनको भनाइ छ। सरकारले नेपालमा प्रतिबन्धित क्रिप्टो करेन्सी, हाइपरफन्ड तथा अनलाइन कारोबारको विस्तृत अध्ययन तथा अनुसन्धान गर्न समिति गठन गरेको छ। अर्थ मन्त्रालयले सहसचिव भूपाल बरालको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति गठन गरेको हो। समितिले क्रिप्टो करेन्सी, हाइपरफन्ड तथा अनलाइन कारोबारले पार्न सक्ने प्रभाव तथा सम्भावना बारे विस्तृत अध्ययन गर्ने बताएको छ। प्रहरी प्रधान कार्यालयले समेत क्रिप्टो करेन्सी लगायत अनलाइन कारोबार र यसको दुरुपयोग र ठगी बारे विस्तृत अनुसन्धान र अध्ययनका लागि आन्तरिक समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका वरिष्ठ प्रहरी उपरीक्षक चन्द्र कुबेर खापुङको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको हो। प्रहरीको उक्त समितिले प्रतिबन्धित क्रिप्टो करेन्सी, हाइपरफन्ड लगायत सामाजिक सञ्जाल मार्फत बढ्दै गएका आपराधिक गतिविधि नियन्त्रण बारे अध्ययन र अनुसन्धान गर्नेछ। क्रिप्टो करेन्सी केही विकसित मुलुकमा आंशिक रूपमा खुला छ भने केही मुलुकमा यसको कारोबार पूर्ण रूपमा प्रतिबन्धित छ। नेपालमा पनि यस किसिमको कारोबार प्रतिबन्धित छ। समितिले मुद्राको कारोबारको वर्तमान अवस्था, कारोबारको प्रकृति र प्रभावकारी अनुसन्धान विधिको अवधारणा समेत तयार पार्ने बताइएको छ। यस्तो कारोबार प्रभावकारी रूपमा नियन्त्रण गर्न कस्तो कानुन आवश्यक पर्ने हो भन्ने बारेमा पनि समितिले सुझाव सहितको प्रतिवेदन दिनेछ। वैदेशिक रोजगार बोर्ड मार्फत हुने भुक्तानी अब अनलाइनबाटै हुने भएको छ। आफ्नो भुक्तानी सम्बन्धी कारोबारलाई नेपाल क्लियरिङ हाउसको नेशनल पेमेन्ट इन्टरफेस एनपीआईमा जडान गर्दै बोर्डले भुक्तानीलाई स्वचालित प्रणालीमा ल्याएको हो। यसले वैदेशिक रोजगारीमा अपाङ्गता अथवा मृत्यु भएका कामदारको क्षतिपूर्तिको भुक्तानी, भेन्डर भुक्तानी लगायत सम्पूर्ण भुक्तानी पूर्ण स्वचालित रूपमा हुनेछ। यसअघिसम्म बोर्डको सम्पूर्ण भुक्तानी चेक मार्फत हुँदै आएको थियो। नयाँ प्रणाली लागू भएसँगै बोर्डको सेवा प्रवाहमा उल्लेख्य सुधार आउने अपेक्षा गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी र कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घको सहकार्यमा 200 जनालाई निशुल्क प्राविधिक तालिम प्रदान गरिने भएको छ। रोजगार भएका तथा रोजगार नभएका दुवै प्रकारका मानिसका लागि सिप तालिम कार्यक्रम सञ्चालन हुन लागेको हो। यस तालिम अन्तर्गत 100 जनालाई इथिकल ह्याकिङ, 80 जनालाई सीसीटीभी इन्स्टलेसन र रिपेयर तथा 20 जनालाई प्रिन्टर सेटअप तथा रिपेयरको तालिम निशुल्क प्रदान गरिनेछ। इच्छुक व्यक्तिले कार्यक्रममा सहभागी हुनका लागि
लागि फागुन 18 गतेसम्म अनलाइन आवेदन दिन सक्नेछन्। प्राङ्कस्टर आकाश सेडाई पक्राउ परेका छन्। प्राङ्कको नाममा सर्वसाधारणलाई शारीरिक तथा मानसिक हैरानी दिएको भन्दै उजुरी परेपछि उनलाई नियन्त्रणमा लिएको साइबर ब्युरोले जनाएको छ। छापा घर भई हाल काठमाडौँ कौशलटार बस्दै आएका आकाशले लामो समयदेखि प्राङ्क भिडियो बनाउँदै आएका थिए। उनले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेकोले जिल्ला अदालत काठमाडौँबाट अनुमतिले पक्राउ गरिएको ब्युरोले जनाएको छ। बिहिबार गुगल प्ले स्टोरबाट आइएमई पे को मोबाइल एप हराएको छ। गुगल प्ले स्टोरमा एप नभेटेपछि एन्ड्रोइड स्मार्टफोन प्रयोगकर्ताले आइएमई पे डाउनलोड गर्न पाइरहेका छैनन्। कम्पनीका अनुसार बिहिबार दिउँसोदेखि गुगल प्ले स्टोरबाट आइएमई पे डाउन भएको हो। यद्यपि एप डाउन हुनुको कारण अहिलेसम्म खुल्न नसकेको कम्पनीले जनाएको छ। यसअघि अर्को मोबाइल वालेट खल्तीको एप समेत यसै गरी गुगल प्ले स्टोरबाट गायब भएको थियो। रिभ्यू पश्चात 48 घण्टापछि मात्र खल्तीको मोबाइल एप गुगल प्ले स्टोरमा फिर्ता भएको थियो। केबल टेलिभिजन, इन्टरनेट तथा नेटवर्क सेवा प्रदायक कम्पनी सुबिसु केबल नेट लिमिटेडले सुपर रफ्तार अफर ल्याएको छ। यस अन्तर्गत सेवाग्राहीले 650 एमबीपीएस सम्मको उच्च गतिको इन्टरनेटको लाभ उठाउन सक्ने कम्पनीले जनाएको छ। सुबिसुका अनुसार इन्टरनेटको बढ्दो माग र उच्च स्तरीय सेवालाई पूर्ण रूप दिन यो अफर ल्याइएको हो। 650 एमबीपीएस को इन्टरनेटको साथमा 4वटा क्लियर टिभी सब्सक्रिप्सनको वार्षिक सेवा रु 17,070 प्रति महिनामा प्राप्त गर्न सकिनेछ। अब एन्सेलका प्रयोगकर्ताले पनि डिजिटल वालेट नमस्ते पे प्रयोग गर्न पाउने भएका छन्। नेपाल डिजिटल पेमेन्ट अन्तर्गतको नमस्ते पे सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंकको संयुक्त लगानीमा सञ्चालनमा आएको भुक्तानी सेवा प्रदायक हो। नमस्ते पेमा हालसम्म नेपाल टेलिकमका प्रयोगकर्ताले मात्रै आफ्ना नम्बर दर्ता गराई सेवा लिन सक्ने अवस्था थियो। तर अब भने एन्सेलका प्रयोगकर्ताले पनि नमस्ते पे प्रयोग गर्न सक्नेछन्। एन्सेल प्रयोगकर्ताको लागि यो व्यवस्था सुरु गरिएको कम्पनीले जनाएको छ। रियलमी 9 प्रो सिरिजका 2वटा स्मार्टफोन विश्व बजारमा सार्वजनिक भइसकेको छ। रियलमी 9 प्रो प्लस को मुख्य आकर्षण यसको क्यामेरा फिचर रहेको छ। फोनमा अप्टिकल इमेज स्टेबलाइजेसन फिचर सहितको 50 मेगापिक्सलको मुख्य क्यामेरा उपलब्ध गराइएको छ। फोनमा मिडियाटेक डायमेन्सिटी 920 प्रोसेसर प्रयोग गरिएको छ भने 4500 mAh को ब्याट्री राखिएको छ। विश्व बजारमा यो फोनको मूल्य 400 युरो अर्थात् करिब 55,000 रुपैयाँ तोकिएको छ। त्यसैगरी 9 प्रोमा 120 हर्ज रिफ्रेश रेट छ भने स्न्यापड्रागन 695 प्रोसेसर प्रयोग गरिएको छ। फोनमा 64 मेगापिक्सलको मुख्य क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड तथा 16 मेगापिक्सलको सेल्फी क्यामेरा छ। विश्व बजारका लागि यो फोनको मूल्य 330 युरो अर्थात् 24,000 रुपैयाँ तोकिएको छ। विश्वमा बढ्दो गेमिङको लोकप्रियतालाई ध्यानमा राख्दै साउमीले नयाँ फ्ल्यागशिप फोन रेडमी K50 गेमिङ सार्वजनिक गरेको छ। स्न्यापड्रागन 8 Gen 1 प्रोसेसर युक्त यो फोनमा डुअल भेपर चेम्बर कुलिङ टेक उपलब्ध गराइएको छ। यो फोनमा 120 हर्ज रिफ्रेश रेट र 120 वाट चार्जिङ सिस्टम उपलब्ध छ। ट्रिपल क्यामेरा सेटअप रहेको फोनमा 64 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड र सेल्फीका लागि 20 मेगापिक्सलको क्यामेरा दिइएको छ। हाल चिनिया बजारमा मात्र सार्वजनिक भएको यो फोन चाँडै नै विश्व बजारमा उपलब्ध हुने अनुमान छ। 8GB र्याम सहित 128GB स्टोरेज भेरिएन्टको मूल्य $520 अर्थात् करिब 62,500 रुपैयाँ तोकिएको छ। यसैबीच चिनिया स्मार्टफोन ब्रान्ड साउमीले 150 वाट फास्ट चार्जिङ सिस्टमको परीक्षण अगाडि बढाएको छ। स्मार्टफोनसँगै चार्जरमा पनि समय समयमा नयाँ परीक्षण गर्दै आएको कम्पनीले 150 वाट क्षमताको फास्ट चार्जर ल्याउने तयारी गरेको हो। त्यसका लागि हाल परीक्षण भइरहेको जनाइएको छ। यो वर्षको बजेट घोषणा गर्दै भारतको केन्द्रीय सरकारले क्रिप्टोकरेन्सीलाई करको दायरामा ल्याएको छ। त्यसको केही समय नबित्दै भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले भने क्रिप्टोकरेन्सी पोन्जी स्किम जस्तै भएको र यसबाट सचेत रहनुपर्ने भन्दै चेतावनी दिएको छ। आरबीआईले क्रिप्टोकरेन्सी असुरक्षित भएका कारण यसमा प्रतिबन्ध लगाउनु नै उचित हुने धारणा पनि व्यक्त गरेको छ। हालै आयोजित एक कार्यक्रममा बोल्दै आरबीआईका डेप्युटी गभर्नर टी रविशंकरले व्यवस्थित अर्थतन्त्रलाई छल्न क्रिप्टोकरेन्सीको विकास गरिएको टिप्पणी गरेका छन्। क्रिप्टोकरेन्सी कुनै मुद्रा, सम्पत्ति वा वस्तुको रूपमा परिभाषित गर्न योग्य नभएको र क्रिप्टोसँग कुनै नगद प्रवाह नहुने भएका कारण यो पोन्जी स्किम जस्तै भएको व्याख्या गरेका छन्।
ऱ्यान्समवेयर आक्रमणबाट सङ्कलन हुने रकमको 74% रुसी ह्याकरसँग पुगेको देखिएको छ। साइबर सेक्युरिटी फर्म चेन एनालिस्टले गरेको एक अध्ययनले सन् 2021मा ऱ्यान्समवेयर आक्रमणबाट सङ्कलन भएको ठूलो हिस्सा रुसी ह्याकरको कब्जामा रहेको देखाएको हो। गत वर्ष मात्रै रुसी ह्याकरले $40 करोड रकम हात पारेको र त्यसरी प्राप्त भएको रकम क्रिप्टोकरेन्सीका रूपमा तिरिएको जनाइएको छ। अध्ययनले देखाएको यो विषय रुस सरकारले भने निराधार रहेको बताएको छ। भर्जिन ग्यालेक्टिकले अन्तरिक्ष घुम्न जाने पर्यटकका लागि पुनः टिकट खुलाएको छ। इच्छुक व्यक्तिले $4,50,000 अर्थात् $5,42,00,000 तिरेर अन्तरिक्षको 90 मिनेट यात्राका लागि आफ्नो टिकट बुक गर्न सक्नेछन्। बुधबारदेखि सुरु भएको टिकट बिक्रीमा यात्रुले $1,50,000 डिपोजिट राखेर यात्राभन्दा अगाडिसम्म सबै रकम भुक्तानी गरिसक्नु पर्नेछ। यो रकम तिरेर हालसम्म 100 जनाले आफ्नो टिकट बुकिङ गरिसकेका छन् भने कम्पनीले उडान गर्ने समयसम्म 1000 वटा टिकट बिक्री गर्ने लक्ष्य राखेको छ। हस्त टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि हाम्रो अफिसियल वेबसाइट techpana.com भिजिट गर्दै गर्नुहोला। आजलाई भने म अर्पणालाई बिदा दिनुहोस्। नमस्कार।